Good morning everyone. है सबैजनालाई नमस्ते. सो आज चाहिँ डे 3. सो आजको ब्लग स्टार्ट चाहिँ हिजोको पोइन्टबाट अब म यहाँ आइपुगिसकेको छु अहिले. सो अब वार्मअप गरेर हिजो मैले भनेको थिएँ हिजोभन्दा आज अलिक ज्यादै जान्छु. सो आज आउँदा पनि नन स्टप रनिङ यहाँसम्म हार्डली 2-3 खेप चाहिँ हिँड्ने होला. कुदेको आयो. सो अब चाहिँ एकछिन वार्मअप स्टार्ट गरौँ है. उफ गयो. ओके मजा आयो. यति मात्रै होइन, आज दिन अब लिमिटलाई अझै पुस गर्दै जानुपर्छ. सो यहाँनिर अहिले वार्मअप डन. आज त्यति ज्यादा बात गर्नु पाएको छैन होइन, किनकि आज मैले एक्सर्साइजमा धेरै नै फोकस गरिरहेको छु. सो यहाँसम्म होइन, अब यहाँबाट निकै अगाडिसम्म जानुपर्छ अब. ओके लेट्स गो. Wait. Hey. 2 days भयो यहाँ आएको, तर यो कुकुर चाहिँ 2 दिन त्यहीँनिर थियो क्या. त्यसको फेभरेट प्लेस होला चाहिँ. लेट्स गो. जाउँ उकालो. बिहानको दृश्य चाहिँ यस्तो छ. यो चाहिँ स्याहारी यस्तो चाहिँ नामबाट चाहिँ पर्दा हिँड्थ्यो एकछिन बिहान सेप्टेस. जाउँ अगाडि. Yeah. र अहिले चाहिँ म एमजी मार्ग आइपुगेको छु. आजको वक चाहिँ 3 दिनको हिसाबमा धेरै नै लामो भयो. मजा आयो. यहाँ मात्रै होइन, यहाँबाट घुमेर चाहिँ फेरि एउटा त्यस्तो सेलरोटी जस्तो नै बनाउने नि त, जहाँबाट स्टार्ट गरेको त्यहाँसम्म. सो आज चाहिँ एकदम मजा आयो. पसिना पनि एकदम मजाले निस्क्यो. सो यति मात्रै होइन, एभ्री डे लिमिट पुस हुँदै जान्छ, अझै मजा आउँदै जान्छ. सो यो चाहिँ हो तपाईँहरूलाई अब एमजी मार्गको मर्निङ भ्यू है. एमजी मार्गमा बिहान के हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ. तर जे भए पनि एकदम मजाको छ कि एमजी मार्ग. सफा
एकदम मजा आउँछ। यस्तै हुन्छ हिलो है बिहान चाहिँ एमजी मार्ग। रेड पान्डा चाहिँ अब्बल परेर उड्दैन नि रहेछ। यस्तै छ। ओके अहिले भनेपछि म 5 मिनट्सको रेस्ट जरुरी नै भयो बडीलाई। आज धेरै नै लामो गऱ्यो नि त। ओके 5 मिनट रेस्ट, त्यहाँबाट फेरि कन्टिन्यू। एकछिन विश्राम है। फाइभ मिनट्सको ब्रेक पनि डन हो। अन्त यसो यसो गर्दा 5:30 पनि भयो टाइम, 5:28 एक्ज्याक्टली। अन्त आज धेरै नै लामो एक्सर्साइज भयो भनौँ न। म आज घरबाट निस्केको थिएँ अराउन्ड 4:15बाट निस्केको होला। 4:15बाट चाहिँ अहिले 5:30 भइसक्यो। 5:30 झन्डै 1 घन्टा 15 मिनटको एक्सर्साइज भयो आज। तर मजा आयो, सधैँभन्दा धेरै लामो घुमेँ आज मर्निङ वक। मजा आयो साँच्चैमा भन्नुपर्दा, अब धेरै मजा आयो। सो आजको डे 3 पनि यस्तै थियो होइन। सो होप तपाईँहरूलाई यो भिडियोजहरू हेर्नु मजै आउँदै होला। अन्त मलाई पनि एकदम मजा आउँदैछ क्या यो आउनु, डेली यसरी मर्निङ वक गर्नु एकदमै मजा आइरहेको छ। सो यही भन्दै आजको यो सानो स्विट भिडियोलाई पनि यही एन्ड गरौँ है। सो फेरि भोलि भेट्नै नै पर्छ नयाँ दिन, नयाँ सोच र नयाँ विचारसँग। त्यतिन्जेलकोसम्म हेरिराख्नुहोस् भिडियो। स्टे ट्युन, बाइ बाइ। यो चाहिँ को होला? ओ भाइ, ओ भाइ।